हेलो साथीहरु, के छ आजको हालखबर? साथीहरु, हामीले अगाडिका दुई तिनटा भिडियोहरू कसरी बनाउने, के हो यसका आइडियाहरू हामीले सेयर गरेका थियौँ होइन। अब यति मिहिनेत गरेर हामीले नोट बनाइसकेपछि अब यो मान्छेले नोट बनाइसकेपछि रिभिजन कसरी गर्ने सिकाउँदै सिकाएन, कस्तो बेकारको मान्छे रहेछ। रिभिजन गर्न त सिकाउनु पर्ने भन्नु जोरा है। त्यही भएर आजको भिडियोमा हामी कसरी रिभिजन गर्ने, कहिले गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ साथीहरू। साथीहरू, नोट बनाउनु रिभिजन गर्नको लागि हो। रिभिजन गर्नुपर्छ, रिभिजन नगरिकन केही कामै हुँदैन। केही कामै नै हो भने एक्जामको एक मन्थ वा डेढ मन्थ अगाडिबाट रिभिजन गर्न स्टार्ट गर्नु, किनभने हामीसँग धेरै बुकहरू हुन्छ, टाइमहरू हामीले दिन सकिन्न। पढ्नु पनि हामीले धेरै हुन्छ, रिभिजन गर्नु पनि हामीले धेरै हुन्छ। अब दिनभरि त पढ्न सकिन्न, दिनभरि पढ्ने त पनि त काम हुँदैन है। त्यही भएर टाइममा रिभिजन गर्न स्टार्ट गर्नुपर्छ साथीहरू। टाइममा रिभिजन गर्न स्टार्ट गर्यो भने पछि हामीलाई एक्जाम दिँदाखेरि सजिलो पर्छ। कसरी गर्ने यसलाई मैले साथीहरू रिभाइज गरेर विभाजन गरेको छु। मैले रहेको छु साथीहरू आर, रिभिजन टाइम टेबल। मैले अगाडि नै भनिसकेँ साथीहरू, हामीसँग टाइम थोरै हुन्छ, हामीले पहिलेदेखि पढ्नुपर्छ, टाइम टेबलहरू मिलाउनु पर्छ भनेर रिभिजन टाइम टेबल हामीले पढाउनु पर्छ साथीहरू। किनभने हामीसँग बुक टर्नै हुन्छ, कुन बुक कतिखेर पढ्ने, कुन च्याप्टरलाई कतिखेर हेर्ने, टाइम टेबल त मिलाउनु पऱ्यो नि। पढ्नुहुन्छ कतिखेर हजुरले? हजुर बिहान पढ्नुहुन्छ कि बेलुका पढ्नुहुन्छ, कुन टाइममा पढ्ने, कति टाइम दिने, त्यो सब मिलाउनु पर्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ, नोटलाई व्यवस्थित तरिकाले पढ्नुपर्छ भनेर। त्यस्तै हामी पढ्न पनि व्यवस्थित तरिकाले पढ्नुपर्छ क्या साथीहरू। जबसम्म व्यवस्थित तरिकाले पढिँदैन तबसम्म फोकस हुँदैन पढाइमा। जबसम्म फोकस हुँदैन तबसम्म राम्रोसँग केही बुझिँदैन, खालि रट्टा मार मात्रै हो। त्यसैले साथीहरू टाइम टेबल एकदम आवश्यक हुन्छ। दोस्रो रहेको साथीहरू यी यसो सक्क पर्नुभयो होला है, यीको टक्कुमा हेर्दाखेरि त खानेर सुत्थे के हो यो? रिभिजन पनि खाएँ खानेर सुत्थे हुन्छ है? रिभिजन गर्ने हो यार, पढ्ने हो, खाएर सुत्थे होइन भन्नुहुन्छ होला के रिजल्ट साथीहरू। तर होइन त साथीहरू, किनभने एक्जामको टाइममा हामीलाई एकदम अप्ठ्यारो पर्छ, खान मन लाग्छ, नराम्रोसँग सुत्न मन लाग्छ होइन। बिरामी बन्न सकिन्छ, कसैलाई टाउकोहरू दुख्ने, कसैलाई के अरे उल्टीहरू आउने, या पेटहरू दुख्ने हुन्छ, त्यो सबैलाई हुन्छ यदि कसैले टेन्सन लिनु भयो भने। त्यही भएर टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस् है, खाना राम्रोसँग खानुहोस्। किनभने खाना नखाए पनि बिरामी बन्न सक्नुहुन्छ। अब हजुरहरूले के अरे टेन्सनले गर्दाखेरि खाना खानु भएन भने त पछि बिरामी पऱ्यो भने के एक्जाम दिनु हुन्छ? रिभिजन गरेर स्टार्ट गर्नुहोस् भनेको है। त्यही भएर एक्जामको टाइममा पनि यी कुराहरूले एकदम ध्यान दिनु पर्यो, ध्यान दिनु होला साथी। अर्को रहेको छ बी, भिडियो एन्ड नोट्स। भिडियो एन्ड नोट्स अब हजुरहरूले रिभिजन गरे त गर्ने गर्ने काम हो। म यसमा हजुरहरूलाई के भन्छु भनेपछि, हामीले नोटहरू बनाउँछौँ हजुर, नोटहरू हेर्नु होला। त्यही नोट्ससँग रिलेटेड हाम्रो युट्युबमा भिडियोहरू टन्नै हुन्छ नि, सर्च गर्नु भने त्यो भिडियोहरू हेर्नु होला। हजुरको फेसबुक हुन्छ नि, फेसबुकहरू पढ्नु होला। धेरै नपढ्नुहोस्, एकैसमै पढ यता उता, यो पढ्छु ऊ पढ्छु, गाइड पढ्छु यताउता, केही नपढ्नुहोस्। किन हजुरले सबै त्यो भिडियो नोट र हजुरको फेसबुकमा पाइदिन्छ, त्यति पढ्नुहोस्। यहाँ सजिलो कहीँ लाग्छ भने हो, केसहरू पनि पढ्न सक्नुहुन्छ कुनै कुनै टपिकको लागि। तर सबै कुरा म सबैबाट समेट्छु, सबै पुरै पढ्छु भने त सकिँदैन नि। त्यही भएर सीमित पढ्नुहोस्, उपयोगी तरिकाले पढ्नुहोस्। अर्को रहेको छ हाम्रो आई इन्टरेक्ट। अब इन्टरेक्ट भनेको के हो साथीहरू? कुनै पनि टपिक तपाईँलाई आउँदैन भने कुनै कुनै साथीहरूसँग सोध्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। हजुरले छलफल गर्नुभयो भने हजुरको रिभिजन हुन्छ। हजुरलाई कुनै टपिक आउँदैन भने अर्को साथीले हजुरलाई बुझाइदिन्छ, त्यतिखेर उसको नि रिभिजन भइरहेको हुन्छ, तपाईँको नि रिभिजन भइरहेको हुन्छ। कुनै टपिक तपाईँले आउँछ, तपाईँको साथीले आउँदैन भने तपाईँले त्यो टपिक साथीलाई सम्झाउँदाखेरि तपाईँको पनि रिभिजन भइरहेको हुन्छ। त्यही भएर इन्टरेक्ट गर्नु एकदम फाइदाजनक हुन्छ साथीहरू। त्यही भएर एक्जामको टाइममा यो पनि एकचोटि
छौ वा कुन चाहिँ हिसाबमा हामी अड्केका छौ, कुन चाहिँ हिसाब हामी बढाउन सकेका छैनौँ, त्यो हिसाबको च्याप्टरमा गएर त्यसलाई चाहिँ सरेर हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। त्यही हाम्रो राष्ट्रको छ हाम्रो ई एक्सिक्युटिभ, मैले पढेर मात्र भएन एक्जिक्युट पनि गर्नु पऱ्यो। अब एक्जिक्युट कसरी गर्ने त, एक्जिक्युट कसरी गर्ने? हजुर रिभिजन गर्दाखेरि कुन कुरा कुरा रिभिजन गर्दाखेरि पहिले लेखेर कुरा गर्नुहोस् कि लेखेर के अरे रिभिजन गरी गर्नुहोस्, किनभने लेखेर रिभिजन गर्नु भने हजुरले राम्रोसँग बुझ्ने गर्नुहुन्छ, त्यही भएर लेखेर रिभिजन गरी गर्नुहोस्। दोस्रो युज स्टिक नोट, कुनै कुनै कुरा टपिकहरू मैले अगाडि पनि भइसकेको थिएँ, कुनै कुनै मोडहरू तपाईँलाई आउँदैन, कुनै कुनै तपाईँको फर्मुलाहरू आउँदैन, कुनै कुनै कसै कसैको परिभाषाहरू आउँदैन, अप्ठ्यारो पर्छ भनेपछि त्यसले हजुरले कुनै कुनै कपीमा अब केही पनि लेखेर काहीँ टाँस सक्नुहुन्छ, हजुरको घरको भित्ताहरूमा या कसैमा केहीमा झुन्डाउन सक्नुहुन्छ, देखियोस् कि बार बार नचाहँदा नचाहँदै पनि त्यो टपिक देखियोस्। जब त्यो आँखाले बार बार देख्छ तब रिभिजन हुन्छ, रिभाइज हुन्छ, अनि लामो समयसम्म याद रहन्छ। यो पनि हजुरले ट्राई गर्नुभयो होला पहिलादेखि, तर यसलाई यो काम छैन, यसले केही कामै हुँदैन भनेर नछोड्नु होला साथीहरू। यो धेरै उपयोगी हुन्छ यसले, किनभने हजुरलाई पछि एक्जामको टाइममा थाहा हुन्छ, कुनै क्वेसन आयो भने त्यो क्वेसन लेख्न हजुरलाई त्यहाँ सजिलो पर्छ। बार बार त्यो अगाडि जाओस्, बार बार त्यो आँखा त्यसको अगाडि जाओस्, बार बार त्यो आँखाले बार बार आँखाले त्यो टपिकहरू वा त्यो सेन्टेन्सहरू पढोस् त रिभिजन हुन्छ नि हाम्रो पनि है। त्यही भएर साथीहरू कसैले पनि ट्राई गर्नु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नु होला साथीहरू। त्यसै गरेर आज हामीले कुरा गऱ्यौँ साथीहरू रिभाइजको बारेमा, अब हामीलाई नोट पनि बनाउन आयो, कसरी नोट बनाउने त रिभाइज पनि गर्न आयो है, तब पढ्न स्टार्ट गर्नु होला है त साथीहरू, पढ्न पनि स्टार्ट गर्नु होला, एक्जाम पनि आउन थालिसक्यो साथीहरू, एक्जाम हुन्छ कसरी जान्छ, कोरोनाको टाइम छ, अनलाइन एक्जाम पनि हुनसक्छ है, त्यही भएर पढाइलाई कहिले पनि हेला नगर्नु होला, म पढ्दैन या म एक्जामको टाइममा पढ्छु यो पढ्छु ऊ पढ्छु भन्नु त त्यस्तो नबस्नु होला, किनभने एक्जामको टाइममा हजुर पढ्नुहुन्छ पढ्दैन कहिले भनिरहेको छ, तर त्यतिखेर टाइम हुँदैन नि त, टाइम म्यानेज गर्न सक्नु पऱ्यो मेन कुरा त, हामीले के ठुलो भइसक्यो टाइम म्यानेज गर्नु ए ऊ आमा रे पढ ए योगा उगा ए आइजे खेल आइज खेल छोडेर यहाँ पढ्न आइज भनेर सुहाउँछ अब हामीहरूले त्यस्तो सुहाउँदैन, किनभने आफूले आफूलाई पढ्न आफूले पढ्ने कसरी पढ्ने के गर्ने कुन तरिकाले पढ्ने कुन तरिकाले पढ्यो भने हामी बुझ्छौँ कस्तो के गर्ने, अब हामीले आफूले हेर्नुपर्ने हो नि त। त्यही भएर साथीहरू पढाइलाई हेलचक्रा नगर्नु होला है, जे गर्नुहुन्छ तर पढाइलाई हेलचक्रा नगर्नु। आजको भिडियोमा यति नै साथीहरू, यदि यस भिडियोले हजुरहरूलाई केही न केही सहयोग मिल्यो भने अवश्य पनि यस भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई अवश्य पनि प्रेस गर्नुहोला, कि आउने समयमा यस भिडियोमा अपलोड गरिएको प्रत्येक भिडियोको नोटिफिकेसन हजुरहरूको मोबाइलमा आइराखोस्। हस् त नमस्कार साथीहरू।